होइन के भयो भने जस्तै कि मैले पहिला चाहिँ एकदम शिवलाई मान्थेँ होइन, शिवकै एकदम मनदेखि नै उहाँलाई भगवान् मान्थेँ कि होइन, लर्ड सुप्रिम भनेको शिवलाई मान्थेँ। अनि म पनि यता हरे कृष्ण एउटा मेरो साथी थिइन्, अनि हरे कृष्ण कार्यक्रममा गएको, अनि उहाँले चाहिँ लर्ड सुप्रिम भनेको गड भनेको चाहिँ लर्ड कृष्ण हो भनेर भन्नुभएको थियो कि, त्यही भएर कि हामीले शिवलाई माने पनि कृष्णलाई माने पनि एउटै होइन र उहाँको एकोर्डिङ चाहिँ के अरे कृष्णद्वारा शिव बन्नुभएको कृष्णद्वारा शिव बन्नुभएको उहाँको पाटो भनेर भन्नुभएको थियो कि। अनि के त्यही भएर अहिले त मैले पनि कृष्णको जब गर्छु होइन, अनि बुकहरू पनि पढ्छु, त्यो गर्दा त धेरै पहिलाभन्दा धेरै कुरामा चेन्ज आएको छ होइन। तर के हामीले त्यस्तै गरी के जस्तै हामीले कृष्णलाई मानिन्छ अनि त्यस्तै गरी हामीले शिवजीलाई मान्न मिल्छ कि नै होला। हामीले जुन भगवान्लाई माने पनि एकदम मनदेखि मान्यो भने एउटै हो नि त। त्यही भएर के यसमा डिफ्रेन्ट के छ होला भनेर एकदम सोध्न मलाई लागेको थियो। त्यही जय जय श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे प्रश्नको लागि धेरै धेरै धन्यवाद देवीजीलाई। बडा सुन्दर प्रश्न गर्नुभएको छ र यो प्रश्न यहाँको मात्र होइन अधिकांश महानुभावको प्रश्न रहेको छ कि वास्तवमा शिवजी र कृष्णमा को भक्त र को भगवान, यो धेरैजना बुझ्न चाहनुहुन्छ। र हाम्रा शास्त्रहरूमा शिवजीको लीला पनि प्रशस्त छन् र भगवान कृष्णका लीला पनि प्रशस्त छन् र कहीँ शिवजीले श्रीकृष्णको आराधना गर्नुभएको प्रसङ्ग पनि छ र कहीँ कृष्णजीले शिवजीको आराधना गर्नुभएको प्रसङ्ग पनि छ। त यी यावत प्रसङ्गहरू हाम्रो शास्त्रमा छ। त्यसैले भक्त महानुभावलाई यो कुरा बुझ्न कतिपयलाई कठिनाइ भइरहेको हामीहरूले आभास गरेका छौँ कि वास्तवमा शिवजी र कृष्णमा को भक्त हुनुहुन्छ, को भगवान हुनुहुन्छ। अब जब आज हामीसँग तमाम शास्त्र प्रमाणहरू यहाँ हामीहरूले जुटाएका छौँ, अनेक शास्त्रहरूबाट हामीहरूले यहाँहरूलाई बुझाउने कोसिस गर्दछौँ। हुन त अब यो कुरा केवल शास्त्रका श्लोकहरू र शास्त्रका पोथीहरू पल्टाएर पढेर मात्र पनि पूर्ण रूपले बुझ्न सकिन्छ भनेर म भन्न सक्दिनँ, किन भन्दा यो अनुभवको कुरो, यो भक्तिको कुरो। किनभने भक्ति राज्य फरक छ। हामीहरूले शास्त्र पढेर ज्ञान बटुलेर बुझ्न सक्ने एउटा लिमिट छ भने त्यहाँभन्दा माथि भक्तिको राज्य भनेको यो हाम्रो ज्ञान बौद्धिकता यसमा निर्भर हुँदैन, यो त्योभन्दा माथि हुन्छ। तर पनि हामीहरूले हाम्रा यी जुन प्रामाणिक शास्त्रहरू छ शास्त्रहरूबाट केही कुरा कोट्स गरेर यहाँहरूलाई बताउन जान्छु। वास्तवमा शिव र कृष्णमा अन्तर के छ र को चाहिँ भगवान हुनुहुन्छ र को भक्त हुनुहुन्छ। अब सामान्य तौरले विचार गर्ने हो भने यदि हामीहरूले शुद्ध भावले निष्काम भावले चाहे शिवजीको आराधना गरौँ, चाहे कृष्णजीको आराधना गरौँ वा चाहे भगवान नारायणको आराधना गरौँ, तर निष्काम भावले शुद्ध भावले गर्ने हो भनेदेखि अन्ततोगत्तो हामीहरूले प्राप्त गर्ने एउटै कुरो हो। हेर्नुहोस् हामीहरूको भाव कस्तो छ त्यसमा फरक पर्दछ। त यदि हाम्रो भाव स्वार्थपूर्ण छ, हामीहरू सकाम भावले अर्थात् हामीहरू स्वार्थपूर्ण भावले जब कुनै आफ्नो इष्टको शरणमा पर्दछौँ भनेदेखि त्यसलाई शुद्ध भक्ति मानिँदैन। त यदि हामीहरू एकदम निष्काम भावले बदलामा केही कुरा प्राप्त नगर्ने इच्छाले बस केवल आफ्नो इष्टको सन्तुष्टि, केवल आफ्नो आराध्यको आनन्दको लागि उहाँको भक्ति भजन गर्छौँ भने नो म्याटर चाहे हामी शिवजीको आराधना गरौँ, चाहे कृष्णजीको आराधना गरौँ वा आफ्नो प्रिय कुनै पनि इष्टको आराधना गरौँ, अन्ततोगत्तो हामीहरू पुग्ने त्यही ठाउँ हो। हेर्नुहोस् है, हामी जुन परम सत्य हो परम सत्यमै पुग्दछौँ। तर यदि हाम्रो भाव शुद्ध छ भने, तर यदि हाम्रो भाव शुद्ध छैन, होइन हामीहरू अनेक भौतिक लालसाहरू भौतिक कामनाहरू चाहन्छौँ र हाम्रो आफ्नो भौतिक स्वार्थ पूर्तिका लागि हामी देवी देवताको अथवा आफ्नो इष्टको शरणमा पर्छौँ भने त हामी फेरि घुम्दछौँ। हामीले चक्कर काट्नुपर्ने हुन्छ। कहिले पनि हामीहरूलाई सत्य बोध हुँदैन, हामीहरूलाई सत्य प्रकाशित कहिले पनि हुँदैन। हामीहरू भ्रमकै सागरमा घुम्नुपर्ने हुन्छ। किन यस्ता उपासकहरूलाई कुनै पनि इष्ट कुनै पनि देवताले सहायता गर्न सक्नुहुन्न, भगवानले पनि सहायता गर्न चाहनुहुन्न यस्ता व्यक्तिहरूलाई। त जाउँ अब यो त भयो सामान्य कुरा। अब हामीहरू अलिकति गहिराइमा गएर बुझौँ। हेर्नुहोस् श्रीकृष्णले भगवत गीतामा भन्नुभएको छ। भगवत गीता के हो? भगवत गीता भनेको अब सम्पूर्ण शास्त्रहरूको संविधान शास्त्र
अब यहाँहरूले बुझ्नुभयो संविधान शास्त्र भनेको भगवत गीता भनेको वेदको पनि निष्कर्ष हो, महाभारतको पनि निष्कर्ष हो, सम्पूर्ण पुराण आदिको पनि निष्कर्ष हो। त्यसकारण भगवत गीतालाई सम्पूर्ण शास्त्रहरूको एक निचोड भनिन्छ, निष्कर्ष भनिन्छ है। त भगवत गीता पढिसकेपछि भगवत गीताबाट हामीहरूले प्रत्येक शास्त्र पुराणहरूमा के बताइएको रहेछ भनेर जिस्टमा हामीहरू बुझ्न सक्दछौँ। त भगवत गीतामा स्वयं श्री कृष्णले के बताउनु भएको छ, अध्याय 7 श्लोक सङ्ख्या 21 मा यहाँहरूले पनि पढ्नु होला। यो यो याम याम तनुम भक्त श्रद्धयार्चितुम इच्छति तस्य तस्य चलाम श्रद्धम तामेव विदधाम्यहम। श्रीकृष्ण भगवान बताउनुहुन्छ कि जसको जुन जुन इष्टमा भक्ति वा श्रद्धा हुन्छ त्यो सबै मैले नै टिकाइदिएको हुन्छु। स्वयं श्रीकृष्ण बताउँदै हुनुहुन्छ जसको जुन जुन इष्ट वा जुन जुन देवता वा जुन जुन आराध्यमा श्रद्धा हुन्छ, निष्ठा हुन्छ, त्यो श्रीकृष्णले नै जगाइदिनुहुन्छ, श्रीकृष्णले नै टिकाइदिनुहुन्छ। हेर्नुहोस्, अब कोही व्यक्तिको मनमा एकदम शिवभक्ति छ, शिवनिष्ठा छ भने श्रीकृष्णले नै उसको मनमा त्यो शिवभक्ति जगाइदिनु भएको अर्थात् शिवभक्तिको त्यो चाहिँ भनिन्छ नि प्रगाड गरिदिनुहुन्छ है। यहाँ त्यही बताइएको है, यो यो याम याम तनुम भक्त श्रद्धा यार्चितुम इच्छति तस्य तस्य चलाम श्रद्धा तामेव विदधाम्यहम। हेर्नुहोस् है, अब कसैको मनमा अब अन्य कुनै आराध्यप्रति श्रद्धा छ भने त्यो भगवान कृष्णले नै टिकाइदिनुहुन्छ। हेर्नुहोस्, जसको जो प्रति भक्ति जो प्रति श्रद्धा छ श्रीकृष्णले नै टिकाइदिने गर्नुहुन्छ। हेर्नुहोस्, कृष्ण यति लिबरल हुनुहुन्छ। यथार्थमा एकदम कृष्णले स्पष्ट बताउनु भएको छ भगवानले। यो कुरा यति कुरा हामीहरूले बुझ्न सक्यौँ भनेदेखि हामीले धेरै कुरा बुझ्न सक्छौँ। अब यतापट्टि जाउँ, श्री ब्रह्म संहितामा के बताएको छ, स्वयं ब्रह्माजी प्रार्थना गर्नुहुन्छ कि क्षीरम यथा दधि विकार विशेष योगात् संजायते नहि तथा पृथगस्ति हेतु यह सम्भूतमपि तथा समुपैति कार्यद गोविन्दमादि पुरुषम तमहम भजामि। हेर्नुहोस् है, अब शिव र कृष्णमा कस्तो अन्तर छ अरे ल हेर्नुहोस्, सबैले ध्यान दिएर सुन्नु होला। ब्रह्म संहिता 5.45 मा स्वयं ब्रह्माजी प्रार्थना गर्नुहुन्छ कि वास्तवमा शिव र कृष्ण बीच दूध र दही बीच जस्तो अन्तर छ त्यस्तै अन्तर छ अरे ल। अब यहाँ ब्रह्म संहितामा श्रीकृष्णलाई दूधसँग तुलना गरियो भनेदेखि शिवजीलाई दहीसँग तुलना गरियो। अब दही कहाँबाट आउँछ हामीहरूले बुझौँ है, तत्त्व बुझाउने म कोसिस गरिरहेको छु, यहाँले तत्त्व बुझ्नु। दहीको प्रादुर्भाव कहाँबाट हुन्छ, दही दुधबाटै आउँछ। जब दुधमा जोडन हालिन्छ दुधको विकार भनेकै दही हो। हेर्नुहोस् है, दुधको विकार भनेको दही हो। तर अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि दुध दही बन्न सक्छ तर दही दुध बन्न सक्दैन, यो बुझ्नुपर्ने कुरो है। ब्रह्म संहिताको आधारमा शिवजी भनेको कृष्णको एक विकार रूप, आउन कृष्णबाटै आउनुभयो, शिवजी कृष्णबाटै आउनुभयो है। त अब कृष्णलाई यहाँ दूधसँग तुलना गरिएको छ। क्षीरम यथा दधि विकार विशेष योगात् सञ्जायते नै तथा पृथगस्ति हेतु यशम्भूताम अपि तथा समुपैत्य कार्यत गोविन्दमादि पुरुषम तमहम भजामि। स्वयं ब्रह्माजीले श्रीकृष्णको प्रार्थना गर्नुहुन्छ। यहाँ मैले प्रार्थना गरेर होइन, स्वयं ब्रह्माजी कि म उनी गोविन्द आदि पुरुष भगवान गोविन्दको म वन्दना गर्न चाहन्छु जसबाट जसरी दूधबाट दही विकृत भएर आउँदछ, जसबाट शिवजी आउनुभयो म उनी आदिपुरुष गोविन्दको भजन गर्दछु भनेर ब्रह्म संहितामा यहाँ स्वयं कसले, ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ। यहाँहरूले पनि पढ्नु होला ब्रह्म संहिता। त ब्रह्म संहिताबाट यो कुरा हामीले प्राप्त गऱ्यौँ कि शिवजी उहाँ श्रीकृष्णबाटै आउनुहुन्छ। तर कसरी आउनुहुन्छ, जसरी दूधबाट दही आउँदछ। तर अचम्मको कुरा के हो भन्दा दहीबाट दूध प्राप्त हुन सक्दैन, दूधबाट दही आउँछ तर दही फेरि अब रिभर्स भएर दही बन्न सक्दैन हो। त्यही भएर यसलाई विकार भनिएको छ। त श्रीकृष्णबाटै शिवजी थोरै तमोगुणको मिश्रणद्वारा बनेर आउनुहुन्छ श्रीकृष्णबाटै। अब जाउँ अर्को एउटा, अब श्रीमद् भागवत गीता त अब हामीहरूले प्रत्येक दिन पढ्ने गर्छौँ। त भगवत गीता 10.33 मा स्वयं श्रीकृष्ण भगवान बताउनुहुन्छ, के बताउनुहुन्छ, रुद्राणां शङ्करश्चास्मि वित्तेषु यक्षर
विक्तेशो यक्षर यक्षम वसुनां पावकाश्चस्मि मेरु शिखरिणामहम। र यसको अर्थ के हो कि रुद्राणाम शङ्करश्चास्मि, कि म रुद्रहरूमध्ये शङ्कर हुँ। हेर्नुहोस् है, स्वयं श्रीकृष्ण यहाँ बताउँदै हुनुहुन्छ भगवद्गीता 10.23मा, यहाँहरू सबैले पढ्नु होला। भगवद्गीतामा कृष्ण भगवान अर्जुनलाई बताउँदै हुनुहुन्छ कि रुद्राणाम शङ्करश्चास्मि, म रुद्रहरूमा शङ्कर हुँ, शिव हुँ। हेर्नुहोस् है, त गीताबाट पनि हामीहरूले यो कुरा स्पष्ट रूपमा बुझिसक्यौँ कि स्वयं श्रीकृष्ण यहाँ बताउँदै हुनुहुन्छ रुद्रहरूमा म शङ्कर हुँ है, अर्थात् शङ्करजी पनि कृष्ण नै हुनुहुन्छ है। अब ब्रह्म संहिताबाट पनि हामीहरूले बुझ्यौँ शिवजी कृष्णबाटै आउनुहुन्छ है। अब यहाँबाट त हामीहरूले प्रमाण पाइसक्यौँ। अब फेरि अब त्यसपछि आएर श्रीमद् भागवतमको 12, 13, 16बाट अब हामीहरूले यो प्रमाणको चर्चा गरौँ, यो प्रमाण लिउँ। निम्नगानां यथा गङ्गो देवानाम अच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणामिदं यथा। ल, बडा सुन्दर उपदेश, एकदम प्रसिद्ध श्लोक हो श्रीमद् भागवतमको। यो श्लोकको अर्थ के हो भन्दा निम्नगानां यथा गङ्गो देवानाम अच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानाम इदम तथा। हेर्नुहोस् है, बग्ने नदीहरूमा गङ्गा सर्वश्रेष्ठ, अनि त्यसै गरी आएर आराध्यहरूमा अच्युत श्रीकृष्ण सर्वश्रेष्ठ। आराध्यहरूमा जसको पूजा हुन्छ, पूजा हुनेहरूमा श्रीकृष्ण सर्वश्रेष्ठ। वैष्णवानाम यथा शम्भो, वैष्णवहरूमा शिवजी शम्भु सर्वश्रेष्ठ। हेर्नुहोस् है, पुराणानाम इदम तथा, पुराणहरूमध्ये इदम, इदम भनेको भागवत पुराण, भागवत पुराण सर्वश्रेष्ठ। अब यो भागवत पुराणको प्रमाण हो। अब भागवत पुराण त सबैतिर लाइन्छ, भागवत कथा त एकदम प्रसिद्ध कथा हो र भागवत कथालाई सम्पूर्ण पुराणहरूको राजा पनि भनिएको छ। त्यही भएर व्यासजी जसले सम्पूर्ण पुराणहरूको सङ्ग्रह गर्नुभयो, उहाँले पनि सर्व वेदान्त सारम हि श्री भागवतम इष्यते, कि यो जति पनि वेदान्तहरू छ, जति पनि शास्त्र पुराणहरू छ, 4 वेद उपनिषद जे जति छन्, यी सम्पूर्ण शास्त्रहरूको सार भनेको यो श्रीमद् भागवत हो है। त्यही भएर श्रीमद् भागवतलाई पञ्चम वेद पनि भनिएको छ। कसैले कमेन्ट गर्नुहुन्छ भागवत वेदमा पर्दैन, तर भागवत पञ्चम वेद अन्तर्गत पर्दछ। यसको यथेष्ट प्रमाणहरू पनि हामीहरू जुटाउन सक्दछौँ। त भागवतको प्रमाणलाई स्वयं सम्पूर्ण वेदान्तका रचनाकार व्यासजी महाराजले पनि भन्नुभएको छ कि श्रीमद् भागवत चाहिँ यो चाहिँ अमल पुराण हो है, एकदमै यो अमल पुराण हो। र यो चाहिँ के हो भन्दाखेरि सर्व वेदान्त सार हो, सम्पूर्ण वेद शास्त्र पुराण उपनिषद आदिको सार हो श्रीमद् भागवत। अब यस्तो सार स्वरूप श्रीमद् भागवतमा स्वयं यहाँ स्कन्द 12, 13 र 16मा यो कुरा घोषणा गरियो कि बग्ने नदीहरूमा गङ्गा सर्वश्रेष्ठ र आराध्यहरूमा श्रीकृष्ण सर्वश्रेष्ठ र वैष्णवहरूमा शम्भु सर्वश्रेष्ठ। र योभन्दा भर्डिक्ट र योभन्दा सत्य सम्भवत योभन्दा माथिको प्रमाण शिवजी र कृष्णको बारेमा हामीले भेट्टाउन सक्दैनौँ कि वास्तवमा शिवजी को हुनुहुन्छ र कृष्णजी को हुनुहुन्छ भनेर। यहाँबाट स्पष्ट भइसकेको छ कि यथार्थमा शिवजी परम वैष्णव परम कृष्ण भक्त हुनुहुन्छ र कृष्णजी को हुनुहुन्छ, शिवजीका आराध्य हुनुहुन्छ। यहाँ त्यही भन्यो, हेर्नुहोस् है, कि कृष्ण उहाँ परम भगवान हुनुहुन्छ र शिवजी परम वैष्णव हुनुहुन्छ। त्यही भएर शिवजीलाई परम वैष्णवका रूपमा हामीहरूले आराधना गर्नुपर्छ, हामीहरूले मान्नुपर्छ। वास्तवमा शिवजीको कृपा नभइकन कोही पनि कृष्ण भक्त बन्न सक्दैन। यो एकदम सत्य कुरा, यहाँहरू सबैले आफ्नो हृदयमा यसलाई राख्नुहोला। यदि कोही व्यक्ति कृष्णको भक्त बनेको छ, वैष्णव बनेको छ भनेदेखि यो कुरा मान्नुहोला कि शिवजीको कृपा भएको छ। म यसको पनि प्रमाण यहाँहरूलाई दिन चाहन्छु। कहाँ उल्लेख गरिएको छ कि बिना शिवजीको कृपा कोही पनि कृष्ण भक्त बन्न सक्दैन, हरिभक्त बन्न सक्दैन, वैष्णव बन्न सक्दैन। यसको प्रमाण स्वरूप म यहाँहरूलाई देखाउन जाँदैछु। आदि बराह पुराणमा लेखिएको छ। अब यो आदि बराह पुराणको यो प्रमाणलाई हामीहरूले कहाँबाट ल्यायौँ भन्दाखेरि हरिभक्ति विलास नामक यो ग्रन्थ छ। यो ग्रन्थमा सनातन गोस्वामीले भक्तिसँग सम्बन्धित सम्पूर्ण यो विवरण यहाँ लेख्नु भएको छ। बडा सुन्दर ग्रन्थ छ, यहाँहरू सबैले प्राप्त गर्न सक्नुहुन्छ। 2 खण्डमा रहेको छ हरिभक्ति विलास भन्ने, बडा सुन्दर ग्रन्थ छ। एकचोटि यो
ग्रन्थ यहाँहरूले यसलाई वैष्णव संहिता भक्ति संहिता पनि भनिएको छ। त यो ग्रन्थ यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, पढ्नुभयो भने यहाँहरूलाई धेरै फाइदा हुन्छ। त यहाँ सनातन गोस्वामीले यथेष्ट प्रमाणहरू दिएर बताउनु भएको छ कि वास्तवमा शिवजीको कृपा नभइकन कोही पनि वैष्णव बन्न सक्दैन। अब शिवजीको कृपा कसरी प्राप्त हुन्छ सबैले ध्यान दिएर सुन्नुहोला, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। आदि बराह पुराणमा स्पष्ट रूपमा लेखिएको छ, जन्मान्तर सहस्रेण समाराध्य वृषध्वजम वैष्णवत्वम लवेद्विमान सर्वपापक्षय सतील। यो अत्यन्त सुन्दर श्लोक आदि बराह पुराणमा उल्लेख गरिएको छ र यो आदि बराह पुराणको अब अनुवाद म तपाईँहरूलाई सुनाउन जाँदैछु कि जो व्यक्तिलाई शिवजीको कृपा भएको छ ऊ मात्रै कृष्णको भक्त बन्न सक्छ, अन्यथा बन्न सक्दैन। हेर्नुहोस्, यो श्लोकमा स्वयं सती देवीलाई यो श्लोक बताइएको छ र यो स्वयं शिवजीले बताउँदैन छ। बडा विचित्रको कुरा, स्वयं शिवजी बताउँदै हुनुहुन्छ, फेरि अरूले होइन, स्वयं शिवजी बताउँदै सतीलाई। हेर्नुहोस् है, आदि बराह पुराणमा लेखिएको छ, जो बुद्धिमान व्यक्तिले 1000 जन्मसम्म वृषभध्वज शिवजी भने वृषभध्वज, शिवजीलाई वृषभध्वज भनेर पुकारिन्छ, वृषभध्वज शिवजीको आराधना गरेको छ भने ऊ मात्रै वैष्णव बन्न सक्दछ। हेर्नुहोस् है, जन्म सहस्रेण समाराध्य जन्मान्तर सहस्रेण समाराध्य वृषध्वजम वैष्णवत्वम लवेद्विमान सर्वपापक्षयो सती। यो श्लोकको अर्थ यहाँले बुझिसक्नु भएको छ। यदि कसैले 1000 जन्मसम्म वृषभध्वज शिवजीको आराधना गरेको छ भने ऊ सबै पापबाट मुक्त हुन्छ र सबै पापबाट मुक्त भएपछि मात्रै व्यक्ति कृष्णको भक्त बन्न सक्छ। यो त गीतामा पनि बताइएको छ। आदि बराह पुराणको यही कुरा ठ्याक्कै अब गीतासँग लिङ्क गरौँ। हेर्नु, शास्त्रहरू एकअर्कासँग लिङ्क छन्, हामीहरूले यस प्रकार बुझ्नु पर्दछ। अब गीतामा स्वयं कृष्ण भगवानले के बताउनु भएको छ कि जसको लाख जन्मको पुण्य के अरे पाप नाश भइसकेको छैन, येषाम तो अन्तगतम पापम जननम पुण्य कर्मणम तेद्वन्द मोह निर्मुक्तम भजते माम दृढव्रत। जसको सयौं हजारौं जन्मदेखिको पुण्य प्रकट भएको छैन र जसको हजारौं जन्मदेखिको पाप नष्ट भइसकेको छैन, त्यो व्यक्ति मेरो भक्तिमा दृढतापूर्वक लाग्न सक्दैन। केवल त्यो व्यक्ति मात्रै लाग्न सक्छ जसको अनन्त जन्मको पाप नष्ट भइसकेको छ र अनन्त जन्मको पुण्यको उदय भएको छ, त्यो व्यक्ति मात्रै कृष्णको भक्तिमा दृढतापूर्वक लाग्न सक्छ भनेर गीतामा पनि यो प्रमाण दिएको छ है। जसको पाप 1000 जन्मको पाप नष्ट भएको छैन ऊ कृष्णको भक्तिमा लाग्न सक्दैन, उसको मुखबाट कृष्णको नाम कीर्तन हुन सक्दैन, उसले कृष्ण भन्न सक्दैन गीताको यो प्रमाणको आधारमा। र गीताको यो प्रमाण यो आदि बराह पुराणको प्रमाणसँग मिल्यो है। यहाँ पनि त्यही भनियो, यदि 1000 जन्मसम्म कसैले शिवजीको आराधना गर्दछ भने ऊ पाप मुक्त हुन्छ र त्यसपछि के हुन्छ, वैष्णवत्वम लवेद विमान, र त्यसपछि अब ऊ वैष्णव बन्दछ। यसको मतलब वैष्णव बन्नको लागि व्यक्तिले 1000 जन्म अगाडिदेखि नै शिवजीको आराधना गर्नुपर्ने रहेछ। अब यो जन्ममा ऊबाट गरिएको होला नहोला, तर अघिल्लो जन्ममा 1000 जन्मदेखि उसले शिवजीको आराधना गरेको रहेछ भनेर बुझ्नु पर्यो वैष्णव बन्नलाई, अर्थात् कृष्णको भक्त बन्नको लागि। द्याट मिन्स कति दुर्लभ रहेछ, यहाँहरूले कृष्णको भक्ति गर्नको लागि यो कति रेयर रहेछ भन्ने कुरा यहाँहरूले अब बुझ्न सक्नुहुन्छ कि 1000 जन्मसम्म शिवजीको आराधना गरेको हुनुपर्छ कृष्णको भक्त बन्नको लागि। आदि बराह पुराणको यो प्रमाण हो। साथसाथै गीतामा पनि हामीहरूले लिङ्क गरिसक्यौँ कि येषाम तो अन्तगतम पापम जनानम पुण्य कर्मणम, कि अनेक जन्मको पाप नष्ट भएर अनेक जन्मको पुण्य राशि एकत्र नभएसम्म व्यक्ति मेरो भक्तिमा दृढतापूर्वक लाग्न सक्दैन भनेर गीतामा स्वयं श्रीकृष्ण भगवानले भन्नुभएको छ। त यस्ता तमाम प्रमाणहरू छ है। अब त्यही भएर योग वशिष्ठमा पनि बताइएको छ, जन्मान्तर सहस्रेषु तपो ज्ञानम समाधिभिः नराणम क्षीण पापानम कृष्णे भक्ति प्रजायते। योग वशिष्ठमा बडा सुन्दर उपदेश दिएको छ। हेर्नुहोस्, यहाँ बताइएको छ, जो मनुष्यले 1000 जन्म तपस्या ज्ञान एवं समाधिद्वारा आफ्नो पापलाई नष्ट गरेको छ
अन्तिम समयमा कृष्णको चरणाबिन्दमा उसको भक्ति उदय हुन्छ। यो योग वशिष्ठमा लेखिएको यहाँले पनि पढ्न सक्नुहुन्छ। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिभिः नराणाम क्षीण पापानम कृष्णे भक्ति प्रजायते। कृष्ण भक्ति प्राप्त गर्नको लागि हजार हजार जन्मदेखि तपस्या गरेको हुनुपर्छ, हजार हजार जन्मदेखि वेद शास्त्रहरूको अध्ययन गरेको हुनुपर्छ, हजार हजार जन्मदेखि तपस्या गरेको हुनुपर्छ, हजार हजार जन्मदेखि अनेक तीर्थयात्रा यो त्यो अनेक किसिमको महान पुण्य कर्म गरेर अनि सम्पूर्ण पापहरू नष्ट भइसकेपछि मात्रै श्रीकृष्णको चरणारविन्दमा भक्ति पैदा हुनेछ। शास्त्रको प्रमाण मैले यहाँहरूलाई बताउँदैछु। अब श्रीमद् भागवतको यहाँहरूले चतुर्थ स्कन्द, यहाँहरूसँग श्रीमद् भागवत महापुराण त अवश्य हुनुहुन्छ, त श्रीमद् भागवतको चतुर्थ स्कन्दमा यहाँहरूले रुद्रगीत पाउनुहुनेछ। तर शिवजीले श्रीकृष्णको स्तुति गर्नुभएको पढ्न सक्नुहुन्छ, यहाँहरूले पनि पढ्नुहोला। यहाँ धेरै लामो स्तुति छ, तर म त्यो सबै स्तुति यहाँहरूलाई बताउन जाँदै छैन। एउटा स्तुति म यहाँहरूलाई सुनाउन जाँदैछु। बडा सुन्दर स्तुति गर्नुभएको छ श्रीकृष्णको। एउटा स्तुति 42 नम्बरको स्तुति म यहाँलाई सुनाउन जाँदैछु। नमस्त असिसामि स मनवे कारणात्मने नमो धर्माय बृहते कृष्णाय कुण्ठ मेधसे पुरुषाय पुराणाय साङ्ख्य योगेश्वराय च। ल हेर्नुहोस्, अब शिवजी र कृष्ण को हुनुहुन्छ भन्ने कुरा यहाँबाट स्पष्ट। तमाम प्रमाणहरू छन् कि शिवजी परम वैष्णव, परम भक्त र कृष्णजी परम भगवान, परमेश्वर, परिपूर्णतम प्रभु, हैन त स्पष्ट भएको छ। अब यहाँ स्वयं शिवजी भागवत पुराणमा बताउनुहुन्छ नमस्त आशिषामीसम मानव कारणात्मने नमो धर्माय बृहते कृष्णाय कुण्ठ मेधसे है। अब यो श्लोकको अर्थ के हो यो यहाँहरूलाई म सुनाउन जाँदैछु। हे नाथ, शिवजी भन्नुहुन्छ हात जोडेर कृष्णलाई, हे नाथ हजुर नै पुराण पुरुषोत्तम हुनुहुन्छ। पुराण पुरुषोत्तम भनेको सबभन्दा पुरानो प्राइम ब्रह्म संहितामा पनि बताइएको छ। हेर्नुहोस् है, पहिला यो प्रसङ्गमा हामी चर्चा गरौँ। शिवजी भन्दै हुनुहुन्छ हजुर पुराण पुरुष हुनुहुन्छ, सबभन्दा पुरानो हैन प्राइम आदि पुरुष हुनुहुन्छ र साङ्ख्य तथा योगका अधीश्वर भगवान कृष्ण हुनुहुन्छ। हजुर सबै प्रकारको कामनाहरूलाई पूर्ण गरिदिनेवाला हुनुहुन्छ, साक्षात् मन्त्रमूर्ति हुनुहुन्छ र महान धर्मस्वरूप हुनुहुन्छ। हजुरको ज्ञान शक्ति कहिले पनि कुण्ठित हुँदैन। हजुरलाई नमस्कार छ भनेर शिवजी श्रीकृष्णलाई नमस्कार गर्नुहुन्छ। नमो धर्माय बृहते कृष्णाय कुण्ठ मेधसे हे कृष्ण हजुर आदि पुरुष हुनुहुन्छ, हजुरभन्दा माथि कोही पनि छैन भनेर यहाँ स्वयं शिवजी रुद्रगीत भनेर प्रसिद्ध छ। चतुर्थ स्कन्द श्रीमद् भागवत यहाँहरूले पढ्नु होला है। त हे प्रभु हजुरको दर्शनको अभिलाषी हामी सबैजना छौँ भनेर शिवजी प्रार्थना गर्नुहुन्छ कृष्णको चरणारविन्दमा। त यस प्रकार तमाम शास्त्रहरूमा शिवजी परम वैष्णव र श्रीकृष्ण परम भगवान हुनुहुन्छ। श्रीकृष्णभन्दा माथि कोही पनि हुनुहुन्न। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम भनेर ब्रह्म संहिताको त सुरुवातमै बताइएको छ कि ईश्वर परमेश्वर अनादिर आदिर उनी गोविन्द भगवान हुनुहुन्छ, उहाँको म भजन गर्दछु। सर्वकारण कारण हुनुहुन्छ रे श्रीकृष्ण नै सर्वकारण कारण। यो जगतको जति पनि कारण छ यो जे जति हामीहरूले भइरहेको देखिरहेको छ यो सब श्रीकृष्णबाट भइरहेको छ। यो सब गर्ने गराउने सब श्रीकृष्ण, हामीहरूले यति बुझौँ। अनि त्यसै गरी आएर थुप्रै यस्ता धेरै शास्त्र प्रमाणहरू छन्। अब अर्को एक प्रमाण म यहाँहरूलाई बुझाउन चाहन्छु। गर्ग संहितामा 2.18.23 पनि राधा रानीले बडा सुन्दर शिवजीको बारेमा बताउनु भएको छ। सबैले ध्यान दिएर सुन्नुहोला। हुन त शिवजी स्वयं आफू पनि राधा रानीका एक महान भक्त हुनुहुन्छ। तन्त्रमा विशेष गरी उर्धाम्ने तन्त्रमा मुनिन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणे प्रसन्न वक्त्र पंकजे निकुञ्ज भूविलासिनी ब्रजेन्द्र भानुनन्दिनी ब्रजेन्द्र सोनु संगते
कदा करिष्यसे मम कृपा कटाक्ष भाजनम भनेर आहा बडा सुन्दर स्तुति गर्नुभएको छ राधारानीको चरणमा। त राधारानीसँग राधारानीको कृपाको याचना गरेर शिवजी उरधाम्ने तन्त्रमा राधा कृपा कटाक्ष स्तव बडा उत्तम बडा उच्च कोटिको यो स्तुति गान गर्नुहुन्छ है राधारानीको चरणमा। त्यही भएर शिवजी राधारानीका भक्त हुनुहुन्छ र राधारानीले शिवजीको एक बडा दिव्य गुणको चर्चा गर्नुभएको छ गर्ग संहिता 2.18.23मा। सबैले ध्यान दिएर सुन्नु होला। तत्कृष्ण वर्ण विलसत् एकछिन ल। तत्कृष्ण वर्ण विलसत् शुक्लां समीक्ष्य तस्मिन् विलग्न मनसा सुसुखं विहाय उन्मत्त वद्व्रजति धावति नीलकण्ठो विव्रत कर्पर्द विष भस्म कपाल सर्पान। गर्ग संहिता 2.18.23मा यहाँ स्पष्ट रूपमा के बताएको छ भन्दाखेरि नीलकण्ठले आफ्नो सुन्दर रूप छोडेर जटाजुट हलाहल विष भस्म कपाल तथा सर्प धारण गरेर पागल जसरी वृन्दावनको गली गली दौडन थाल्नुभयो कृष्ण भक्तिमा पागल भएर। हेर्नुहोस् है, वास्तवमा शिवजीको स्वरूप किन त्यस्तो भयो अरे? शिवजीले किन बाघको छाला लगाउनु भयो? शिवजीले किन सर्पको माला लगाउनु भयो? त शिवजी किन पागल जस्तो देखिनुहुन्छ? भस्म जटाजुट धारण किन गराउनु भएको छ भन्दाखेरि यहाँ राधारानीले उत्तर दिनुभएको छ उन्मत्त व्रजती धावती नीलकण्ठो। यी नीलकण्ठ श्रीकृष्णको प्रेममा पागल भएर वृन्दावनमा हेर्नुहोस् भन्नुहुन्छ जटाजुट पालेर त्यसमा हलाहल विष पिएर भस्म कपाल सर्प धारण गरेर विचरण गर्नुहुन्छ भनेर यहाँ बताइएको छ। त्यसैले हामीहरूले जति पनि कृष्णका धाम हरिका धामहरू सबैमा शिवजीको बास भएको हामी पाउँदछौँ। जस्तै यदि हजुर राधाकुण्डमा आउनुभयो भने राधाकुण्डमा कुण्डेश्वर महादेव भनेर यतापट्टि पूर्वपट्टि फर्केर कुण्डेश्वर महादेवजीको मन्दिर छ। अनि वृन्दावनमा आउनुभयो भने के अरे गोपेश्वर महादेव अथवा गोपी रूपमा महादेवजीको विग्रह रहेको छ। यहाँहरू सबैजना वृन्दावन आएर दर्शन गर्न सक्नुहुन्छ। गोपीश्वर महादेव अर्थात् उहाँ पनि गोपिनी बन्न चाहनुभयो। श्रीकृष्णको रासलीलामा गोपिनी भएर प्रवेश गर्न चाहनुहुन्थ्यो। त्यही भएर गोपीश्वर महादेव एकदम गोपी रूपमा उहाँको यहाँ वृन्दावनमा पूजा हुन्छ। गोपीश्वर महादेव भनिएको छ। अनि त्यसै गरी आएर भूतेश्वर महादेव मथुरामा अनि हाम्रो काठमाडौँतिर पनि हामीहरूले महादेवका अनेक मूर्तिहरू अनेक मन्दिरहरू देख्न सक्दछौँ। शास्त्रमा बताइएको छ महादेवजी भगवान श्रीकृष्णको भगवान हरिको जहाँ जहाँ धाम छ त्यहाँ क्षेत्रपालको रूपमा बस्नुहुन्छ। जहाँ पनि कृष्णको मन्दिर छ हरिको धाम छ त्यहाँ महादेवजी विराजमान हुनुहुन्छ। किन विराजमान हुनुहुन्छ भन्दा किनकि यो महादेवजीको सेवा हो। महादेवजी कृष्णको धाम हरिको धामको रक्षा गर्नुहुन्छ। क्षेत्रपाल बस्न चाहनुहुन्छ, द्वारमा बस्न चाहनुहुन्छ ताकि धाममा कसैले त्यस्तो कुनै किसिमको कुकार्य नगरोस्, त्यस्तो आक्रमण गर्ने, धामवासीलाई सताउने आदि त्यस्तो कुनै पनि किसिमको दुष्कर्म नगरोस्। त्यस्ता धाम अपराधीहरूलाई दण्डित गर्नको लागि भनेर शिवजी बस्नुहुन्छ भनेर यस प्रकार शास्त्रमा बताइएको छ। त्यस कारणले अनन्त प्रमाणहरू छन्। अब स्वयं शिवजीले भन्नुभएको छ बिना राधा प्रसादेन कृष्ण प्राप्त नजायते। राधारानीको कृपा बिना कसैले पनि कृष्णलाई प्राप्त गर्न सक्दैन। त्यसैले हे देवी हामीहरू सबै राधारानीको कृपाको याचना गरौँ। राधारानीको कृपा बिना कसैले कृष्णलाई प्राप्त गर्न सक्दैन। किन भन्दा कृष्ण भनेको राधारानीको सम्पत्ति यहाँ स्वयं शिवजी बताउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि शिवजी परम वैष्णवका रूपमा पूजनीय हुनुहुन्छ, मान्य हुनुहुन्छ। र हामी जति पनि जो वैष्णव मार्गमा आएका छौँ, यो उपासना मार्गमा आएका छौँ, हामीहरू सबैको केही न केही अनुभव छ कि हामीहरू सबैको जीवनमा परम वैष्णव देवादिदेव महादेव, देवादिदेवको अर्थ सम्पूर्ण देवहरूमध्येका सर्वश्रेष्ठ है। शिवजी देवताहरूमध्येको श्रेष्ठ हुनुहुन्छ। यो कुरा हामीहरूले बुझ्नु पर्यो। तर श्रीकृष्ण देवतामा पर्नुहुन्न। श्रीकृष्ण त परम भगवान हुनुहुन्छ। भगवान र देवतामा के अन्तर छ भनेर त अब हामीले गीतामा पढिसकेका छौँ, शास्त्रहरूमा छ। किन देवताहरू सबैजना श्रीकृष्णको आदेशवाहक।
लक्ष्मी, सरस्वती, दुर्गा, इन्द्र, रुद्र आदि सबै देवी देवताहरू श्रीकृष्णको ब्रह्माण्डीय विभागमा श्रीकृष्णको सहायता गर्ने अथवा श्रीकृष्णको सेवा गर्ने। यो ब्रह्माण्ड सबै श्रीकृष्णले रचना गर्नुभयो। त श्रीकृष्ण यहाँको काम, यहाँको डिपार्टमेन्टहरू अनेक देवी देवताहरूलाई दिनुहुन्छ। उहाँ के गरेर बस्नुहुन्छ? उहाँ चाहिँ गोपिनीहरूसँग, राधारानी गोपिनीहरूसँग आनन्द लिएर बस्नुहुन्छ। उहाँ बोस हुनुहुन्छ, मालिक हुनुहुन्छ। त मालिकले के गर्नुहुन्छ? मालिक आनन्द लिएर बस्नुहुन्छ। अनि सेवकहरूले आफ्नो ड्युटी गर्नुपर्छ, हैन? त्यसैले श्रीकृष्ण परम मालिक, उहाँ गोपिनीहरूसँग वृन्दावन धाममा आफ्ना शुद्ध भक्तहरूसँग आनन्द लिएर बस्नुहुन्छ, नित्य धाममा, निज धाममा। त आफ्ना अनेक भक्तहरूलाई देवी देवताहरू, उहाँहरू पनि भक्तै हुनुहुन्छ, देवी देवताहरू पनि श्रीकृष्णको, हैन? तर अब हामी शरणमा कसको पर्ने? हेर्नुहोस्, अब त्यो त आफ्नो इच्छा हो, आफ्नो निष्ठा, आफ्नो आस्था जहाँ छ। मैले अघि नै भने सुरुवातमै कि हाम्रो उद्देश्य यो होइन कि तपाईँले उसको भक्ति नगर्नुहोस्, उसको भक्ति नगर्नुहोस्, यो भन्ने होइन। हेर्नुहोस्, तपाईँलाई तपाईँको श्रद्धा जहाँ बढी छ, जुन इष्टमा तपाईँको ज्यादा झुकाव छ, तपाईँ उहाँप्रति नै समर्पित हुनुहोस्। तपाईँले उहाँकै भक्ति गर्नुहोस्, त्यसैबाट तपाईँको सद्गति हुनेछ, हैन? यदि हजुरको मनमा शिवजीप्रति एकदमै प्रेम छ, एकदमै निष्ठा छ, एकदमै तपाईँलाई एकदम शिवजीप्रति एकदमै प्रेम छ, तपाईँ शिवजीलाई एकदम छोड्नै सक्नुहुन्न, एकछिन पनि भुल्न सक्नुहुन्न भनेदेखि प्लिज तपाईँहरू एकदम शिवजीको एकदम प्रेमपूर्वक भक्ति आराधना गर्नुहोस्। शिवजीले पनि तपाईँलाई कृष्णकै मार्ग देखाइदिनुहुन्छ। हेर्नुहोस्, किनभने शिवजीलाई थाहा छ नि, उहाँ त माला जपेर चाहिँ कृष्णकै नाम जप गरेर बस्नुहुन्छ, हैन? त के हुन्छ भन्दाखेरि जसरी यसलाई एउटा उदाहरणबाट हामी बुझ्न सक्दछौँ। यदि हामीहरू ब्रान्च अफिसमा गयौँ भनेदेखि हामीले ब्रान्च अफिसबाट हेड अफिसको एड्रेस पाउँछौँ। ब्रान्च अफिसले हामीलाई तपाईँ हेड अफिस जानुहोस् भनेर हेड अफिसमा पठाइदिन्छ। त्यसै गरेर शिवजी, मानौँ शिवजी एउटा ब्रान्च अफिस हुनुहुन्छ, हैन? एउटै कम्पनीको ब्रान्च अफिस। त्यही भएर शास्त्रमा शिवजी र कृष्णलाई फरक नछुट्याउनु, त्यसबाट पनि अपराध हुनसक्छ, अपराध बुद्धि आउन सक्छ भनेर चाहिँ शास्त्र पद्मपुराणमा पनि बताइएको छ। त्यही भएर शिव र कृष्णमा त्यस्तो भेद गरिरहनु पनि राम्रो होइन भनेर शास्त्रमा बताइएको छ। किन भन्दाखेरि शिवजी कृष्ण भक्त नै हुनुहुन्छ, जसले सच्चा मनले शिवजीको शरण ग्रहण गर्दछ, कृष्णकै शरणमा परे जस्तै हो यथार्थमा भन्नुपर्दा। यसलाई हामीहरूले राम्रोसँग बुझौँ है। जो सच्चा हृदयले एकदम प्रेम भावले शिवजीको शरणमा पर्छ, निश्चित रूपले अघि नै हामीले शास्त्र आदिवरण पुराणको उदाहरण पनि दिएका छौँ। 1000 जन्म शिवजीको आराधना गर्ने व्यक्ति कृष्ण भक्त बन्छ, वैष्णव बन्छ, हैन? त्यसकारणले गर्दा लिटरल्ली तात्विक रूपमा जाने हो भनेदेखि यदि सच्चा मनले शिवजीको आराधना गर्ने हो भने पनि द्याट्स ओके, द्याट्स फाइन। तर होइन शिवजीले गाँजा भाङ खानुभयो, शिवजीले चरेस खानुभयो, म पनि त्यसै गरेर चाहिँ रक्सी पिएर यो गरेर त्यो गरेर म शिवजीको भक्ति गर्छु भन्छौँ भने चाहिँ त्यसबाट अब हामीहरूले शिवजीको कपी गरेको मानिन्छ, तर शिवजीको रियल भक्ति गरेको नमानिन पनि सक्छ है। अब आफ्नो तरिका होला, अब तन्त्र तान्त्रिक विद्या अर्कै के होला, म त्यतातिर जान चाहन्न। तर साधारणतया शुद्ध भक्ति हामीहरूले साँच्चै गर्ने हो भने है यस प्रकार गर्नुपर्ने हुन्छ। त प्रिय महानुभाव, अब आफ्नो श्रद्धा जहाँ छ त्यतैतिर भक्ति गरौँ, आफ्नो इष्टमा डुबाउँ। चैतन्य चरितामृतमा के भनियो? स्थावर जङ्गमनादेखि तारमूर्ति सर्वत्र देखिबो इष्टदेव स्फूर्ति। एक इष्टनिष्ठ भक्तले स्थावर जङ्गम केही पनि देख्दैन, उयो रुख पनि देख्दैन, उयो ढुङ्गो पनि देख्दैन, पहाड पर्वत केही पनि देख्दैन। इष्टनिष्ठ भक्तले सबैतिर आफ्नो इष्टलाई मात्र देख्दछ। जस्तै वैष्णवले, एक गौडिया वैष्णवले सबैतिर राधा कृष्णलाई देख्दछ। जस्तै हामीहरू गौडिया वैष्णव मार्गमा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त गौडिया वैष्णवहरूले सबैतिर राधा कृष्ण, जुगल सरकार, प्रिया प्रीतम जुगल सरकारको दर्शन गर्नुहुन्छ सबैतिर, हैन? यो हाम्रो निष्ठा हो, यो हाम्रो भक्ति हो, यो हाम्रो, किनभने अनन्य भक्ति बिना कहिले पनि इष्टलाई प्राप्त गर्न सकिँदैन। अनन्य भक्ति भनेको अरू कोही हुनुहुन्न, अनन्य भक्ति। तर अनन्य भक्तिको मार्गमा, उपासनाको मार्गमा यदि हामी आउँछौँ भने चाहिँ अब त्यसपछि हामी अलि अनुशासित बन्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अब मिक्समाक्स गर्न हुन्न। हेर्नुहोस्, तर जबसम्म हाम्रो दीक्षा भएको हुँदैन, जबसम्म हाम्रो मन्त्र प्राप्त भइसकेको छैन, गुरुकरण भइसकेको छैन, हामी यत्तिकै स्वतन्त्र छौँ भनेदेखि हाम्रो लागि
हामी स्वतन्त्र छौँ, हामी जहाँ पनि जान सक्छौँ। अहिले हामी कुनै एक देवताको भजन गर्न सक्छौँ, एकछिनमा हामी फेरि जस्तै एकछिनमा हामी शिवजीको भजन गर्न सक्छौँ, एकछिनमा दुर्गाको भजन, एकछिनमा कृष्णको भजन, एकछिनमा गणेशजीको भजन। नोक्सान केही हुँदैन, हामीलाई फाइदै हुन्छ। किन भन्दा आखिर हामीले भगवान र भगवानकै भक्तहरूको गुणगान गरेका छौँ। तर जब हामी इष्टनिष्ठामा बस्दछौँ, अनन्य भक्तिको मार्ग, उपासनाको मार्ग, जस्तै हाम्रो उपासना गौडिया उपासना भनेको जुगल उपासना, निकुञ्ज उपासना, अर्थात् राधा कृष्णको निकुञ्ज उपासना है। त यो निवृत्त निकुञ्जको उपासनामा हामीलाई जुन मन्त्र प्राप्त भएको हुन्छ, हामीलाई जुन उपासना प्राप्त भएको हुन्छ, हामीलाई जुन गुरुबाट आदेश प्राप्त भएको हुन्छ, अब त्यो हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीहरूले अन्य देवी देवताहरूसँग हामीहरूले टाटा बाई बाई गर्नुपर्ने पनि हुनसक्छ। हेर्नुहोस् है, हो अब के गर्ने त, अब गर्नु, किन उपासना मार्ग नै छ यस्तो, हामीले बाई बाई गर्नुपर्ने हुनसक्छ। तर त्यो भनेर घृणा गरिएको होइन। कतिपयले है तपाईँहरू अन्यलाई मान्नुहुन्न, तपाईँहरू खालि राधाकृष्णलाई मात्रै मान्नुहुन्छ भनेर कम्प्लेन गर्नुहुन्छ। तर त्यस्तो गर्नु आवश्यक छैन। किन भन्दा यो उपासना मार्ग यस्तै हुन्छ। उपासना मार्गमा जसरी विवाह गरेपछि के हुन्छ, विवाह नगरुन्जेलसम्म कुनै एउटी कन्याले अनेक कुमारहरूलाई हेर्न सक्छिन्, अनेक पुरुषहरूलाई उनले एनालाइसिस गर्न सक्छिन्। फलानु पुरुष यस्तो, फलानु पुरुष यस्तो, फलानु केटा यस्तो, फलानु एनालाइसिस गर्न सक्छिन्। जबसम्म उनको विवाह हुँदैन, उनले हेर्न सक्छिन् को चाहिँ मेरो लागि वर हुनसक्छ, को चाहिँ मेरो श्रीमान हुनसक्छ भनेर विवाह नहुन्जेलसम्म त उनले हेर्न सक्छिन्, त्यो उनलाई राइट छ। तर विवाह भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि, विवाह भइसकेपछि अब त्यो राइट उनीसँग हुँदैन। अब उनले यो श्रीमान मेरो लागि अथवा यो पुरुष मेरो लागि होला अथवा त्यो पुरुष मेरो लागि होला भनेर भन्न मिल्दैन। उनी एउटा निष्ठामा बस्नुपर्ने हुन्छ, उनी पतिव्रत हुनुपर्छ, पतिपरायण हुनुपर्दछ। उनले आफ्नो पतिबाहेक अब अरूतिर आफ्नो मन दिनुहुन्न। यदि दिन भनेदेखि मन त दिएको, तर त्यहाँ बेविचारिणी भन्ने हुन्छ। सो त्यसै गरेर हामीले कृष्णदास बाबाजी महाराजको कथा भुल्नुहुन्न, किनकि उहाँ वृन्दावनमा बसेर राधारानीको भजन गरिरहनु भएको थियो। त उहाँ एकचोटि द्वारका जानुभयो। राधारानीको इच्छा थिएन उहाँलाई द्वारका पठाउने, तर उहाँ द्वारका जानुभयो। त पछि फर्किँदा राधारानीले उहाँलाई त्याग्नु भयो। त्यस कारणले जब हामी उपासनाको मार्गमा आउँछौँ, त्यो बेलामा चाहिँ आफ्नो इष्टमा पुरा एकदमै के भन्ने, आफ्नो इष्टमा पुरा लिन हुनुपर्छ हैन, यसलाई आफ्नो इष्टमा परायण हुनुपर्छ हैन। त्यस कारणले गर्दाखेरि अब जो यहाँले प्रश्न सोध्नुभयो, अब यहाँको दीक्षा भएको छैन, यहाँले मन्त्र लिनुभएको छैन, उपासना मार्गमा हजुर हुनुहुन्न। त्यस कारणले गर्दा यहाँलाई जे उचित लाग्छ त्यही गर्नुहोला है। अब यो आफ्नो भोलन्टियर, कसैलाई तपाईँ यहाँ आउनुहोस् भन्न पनि मिल्दैन, आफ्नो स्वेच्छा हो है। जहाँ हजुरलाई उचित लाग्छ, जुन उपासना, विविध किसिमका उपासनाहरू छन् हैन, विविध इष्टहरू छन्, तपाईँलाई जो इष्ट मनपर्छ, जसमा तपाईँको मन लाग्छ हैन, उहाँको शरणमा जानु होला हैन। उहाँ एकदम शुद्ध हृदयले, एकदम स्वच्छ मनले भजन भक्ति गर्नु होला। अन्तिममा यो जन्म, आगामी जन्म, कुनै एक जन्ममा हामीहरू उनै परम सत्यसम्म नै पुग्दछौँ। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे। आजको लागि यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? शिव र कृष्णमा को भक्त र को भगवान? र अर्को एक प्रसङ्ग म बताउन चाहन्छु। अब कहिले के हुन्छ भन्दाखेरि भगवान र भक्तबीच यस्तो सम्बन्ध भइदिन्छ कि को ठुलो को सानो भनेर यो हामी भेद गर्नै सक्दैनौँ। किन भन्दा भगवान उहाँ भक्तको एकदमै दास बनिदिनुहुन्छ। जस्तै उदाहरणको लागि अर्जुन र कृष्ण, अब अर्जुन त भगवानका भक्त, कृष्ण भक्त, तर पनि कृष्ण अर्जुनको रथ चालक बन्नुभयो, ड्राइभर बन्नुभयो। अब बाहिरी दृष्टिले हेर्दाखेरि जसले शास्त्र पढ्नु भएको छैन, जसले तत्त्व बुझ्नु भएको छैन, उहाँले यसो झट्ट हेर्ने हो भने त अर्जुन चाहिँ भगवान हुनुहुन्छ होला, कृष्ण चाहिँ भगवानको भक्त हुनुहुन्छ होला, सायद अर्जुन चाहिँ कृष्णभन्दा ठुलो भन्ने लाग्न सक्छ। किन भन्दा ड्राइभर त कृष्ण बन्नुभएको छ नि होइन। त त्यो बाहिरी दृष्टिले त्यस्तो लाग्दछ, तर जब गहिराइमा बुझेपछि चाहिँ कुरो अर्कै लाग्छ हैन। त्यसैले यो भक्ति जीवन यस्तै छ, जो सत्सङ्गमा आउँदै जान्छौँ, हामीले बुझ्दै जान्छौँ हैन। सत्सङ्गमा आउँदै गरौँ, साधुसङ्ग गर्दै गरौँ, साधुसङ्ग स्वाध्याय गरौँ, शास्त्रहरू अध्ययन गरौँ आफैले। अनि अब यस प्रकार हामी बिस्तारै तत्त्व बुझ्दै जान्छौँ, आनन्द आउँछ, रमाइलो लाग्छ, एकदम राम्रो पोजिटिभ
पोजिटिभ क्वेसन हो। यस्तै क्वेसनहरू यहाँहरूले पनि सोध्न सक्नुहुन्छ है। यहाँहरूको प्रश्नको उचित उत्तर दिने हामी कोसिस गर्दछौँ। यस सबै तमाम शास्त्रहरू पल्टाएर नै यहाँहरूलाई हामीहरूले बताउने कोसिस गर्दछौँ है। अब यहाँहरूले पनि प्रश्न सोध्न सक्नुहुन्छ। हामीलाई प्रश्न सोध्नको लागि हजुरहरूले व्हाट्सएपबाट पनि भोइस मेसेज पठाउन सक्नुहुन्छ। सबभन्दा राम्रो भोइस मेसेज पठाउनु भयो भने, किन भन्दा हामीहरूले हजुरको प्रश्न गराइ सही तरिकाले बुझ्न सक्दछौँ हैन। प्रश्न गराइ जुन ग्राभिटी छ त्यो ग्राभिटी सही तरिकाले बुझेपछि उत्तर दिन पनि आनन्द आउँछ। त हामीलाई लेखेर पनि पठाउन सक्नुहुन्छ। टिभी लजिकल कृष्ण फेसबुक पेजमा हामी उचित उत्तर दिने कोसिस गर्नेछौँ। जय जय श्री राधे। नेताई गौर सीतानाथ प्रेमानन्दे। यदि यहाँलाई आजको प्रसङ्ग मन परेको भएदेखि कृपया सेयर पनि गरिदिनु होला, ताकि धेरै इच्छुक महानुभावले, जिज्ञासु महानुभावले यो तत्त्वबोध गर्न सक्नुहुनेछ शिव र कृष्णमा को भक्त र को भगवान भनेर। श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे। जय होस्।